जाम घुम्न जाम यार कति कम्प्युटर चलाएको टेन्सन छ यहाँ टेन्सन 10 वटा एक्सेल सिटहरू छ पर्सि स्कुलमा बुझाउने भन्नुभएको छ यसलाई नै अझै 5-6 दिन लाग्छ कि भन्ने जस्तो छ अरे यो एक्सेल सिट हजुर हजुर यसलाई 5-6 दिन लाग्छ टाइप गर्न यस यस मैले यस्तो ट्रिक भन्छु 5 मिनटमा सकेर जाउँ ल ल खै सिकाउनु त सबैभन्दा पहिला आफ्नो आइफोन अथवा एन्ड्रोइड फोन छ भने एप स्टोर अथवा प्ले स्टोरबाट एक्सेल सिटलाई डाउनलोड गर्ने मेरोमा अलरेडी छ मैले यसलाई ओपन गरेँ है हामी ब्ल्याङ्क वर्क्स बुकमा जान्छौँ त्यसपछि यसमा जान्छौँ 3 डटमा क्लिक गर्छौँ यहाँ क्लिक गरेर अलरेडी हामी इन्सर्टमा छौँ है इन्सर्टमा गइसकेपछि डाटा फ्रम पिक्चर भन्छ अब हामीले यो सिट पिक्चर लिन्छ याद राख्नु होला पिक्चर लिँदाखेरि एकदम क्लियरली लिनु होला है यसरी यो पिक्चर लिइसकेपछि यसलाई रिसाइज गर्नु है तल छ कि माथि छोडिएको छ कि यसरी कन्फर्म गर्नु कन्फर्म गरिसकेपछि यसले एक्सट्र्याक्ट गर्छ एक्सट्र्याक्ट भइसकेपछि यस्तो स्क्रिन आउँछ इन्सर्टमा क्लिक गर्नुहोस् ओपन एनिवेमा गर्नुहोस् है त्यसपछि तपाईँले यहाँबाट यसलाई सेभ पनि गर्न सक्नुहुन्छ अथवा सेन्ड पनि गर्न सक्नुहुन्छ कसैलाई है जस्तै मैले यहाँ सेभ गरेँ अनि यहाँबाट मैले मेलबाट सेन्ड गरिदिएँ है अब मैले ल्यापटपमा चेक गर्छु अब मैले पठाएको एक्सेल सिट यहाँ आइसकेको छ यसलाई मैले सेभ डाउनलोड पनि गर्न सकेँ सेभ पनि गर्न सकेँ यसरी खुलेको छ यो तरिकाले खुलेको छ अब मैले यसलाई सेभ गरेर ठ्याक्कै यसलाई सेभ गरेर आफ्नो हाकिमलाई पठाइदिएँ मेरो सिजनको सिट त 20 प्रतिलाई 5-6 दिन लाग्थ्यो ओहो मेरो काम त 5 मिनटै सकिएछ ल जाम त म आज चाहिँ भ्याउँदैन भोलि पर्सितिर जाउँ आज चाहिँ म डेटतिर जाँदैछु ल 5 मिनटमा मैले गर्न सिकाएको काम होइन यो ल गर्लफ्रेन्डले गर्दा हेलो म आउँदैछु है